यदि तपाईँकोमा पैसा छ र तपाईँ पैसावाला मान्छे हो भने तपाईँ साह्रै भाग्यमानी पनि हो, तपाईँ अभागी पनि हो। तपाईँलाई अचम्म लाग्यो होला, एउटा प्रश्न पनि मनमा जाग्यो होला, पैसा भएर चाहिँ कसरी अभागी हुन्छ? कुरा सुन्नुहोस्, पैसा भएर पनि तपाईँ नम्र हुनुहुन्छ र तपाईँले त्यो पैसाले सेवा गर्नुहुन्छ, धर्म गर्नुहुन्छ, आफूलाई पनि प्रयोग गर्नुहुन्छ, तर सेवा धर्म पनि गर्नुहुन्छ भने तपाईँ त्यो पैसाको कारणले धर्मी बन्नुभयो र तपाईँ धर्मी भइसकेपछि धर्मी मान्छे स्वर्गको बास हुन्छ तपाईँलाई। तर तपाईँकोमा पैसा छ, पैसा भएको कारणले तपाईँले मान्छेलाई मान्छे गर्नु भएन, तपाईँले पैसाको तुजुक देखाउनु भयो, तपाईँ घमण्डी बन्नुभयो र तपाईँले पाप गर्नुभयो भने पापी मान्छे नर्कमा जान्छ, तपाईँ नर्कको बासिन्दा पनि बन्न सक्नुहुन्छ। तर पैसा तपाईँकोमा छ भने तपाईँको हातमा छ, तपाईँ धर्मी बन्ने कि पापी बन्ने, तपाईँ भाग्यमानी बन्ने कि अभागी बन्ने, तपाईँ स्वर्ग जाने कि नर्क